नमस्ते, म गणेश तिमिल सेना, राष्ट्रिय सभाको अध्यक्ष। मेरो जन्म 2018 साल जेठ 12 गते पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 7 रामजा तिमिल स्नाथरमा भएको हो। मैले प्रारम्भिक शिक्षा पर्वत जिल्ला मोदी गाउँपालिकाकै रामजा ठाँटीमा पशुपति माविबाट पुरा गरेको छु र एसएलसी पशुपति माविबाट पुरा गरिसकेपछि मैले पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्नको लागि प्रवेश गरेँ र 2041 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियो सचिव भइरहेको बेलामा 42 साल साउनबाट म जेल जीवन बिताउनु पर्यो र मेरो उच्च शिक्षा अध्ययनको क्याम्पसको क्रम त्यहीँबाट अन्त्य भएको छ। र मैले राजनीतिक जीवनको सुरुवात 2036 सालको विद्यार्थी आन्दोलनबाट गरेको हुँ। 2036 सालको विद्यार्थी आन्दोलनसँगै तत्कालीन नेकपा मालेको युवाहरूको सङ्गठन रेड गार्ड स्क्वाड थियो, त्यसको सचिव भएर मैले काम सुरु गरेँ र त्यो सँगै 2037 सालमा अनेरा सोभियोको क्षेत्रीय कमिटीको सदस्य भएर मैले नेतृत्वको जिम्मेवारी लिएँ र 2042 सालमा अनेरा सोभियो 8 राष्ट्रिय सम्मेलन आयोजक कमिटीको सदस्य बनेको थिएँ। तर जेलमा भएको हुँदाखेरि मैले अरू नेतृत्वमा जिम्मेवारी लिन पाइनँ र 4 वर्ष जेल जीवन बिताएँ र 2046 साल साउनमा म जेलबाट रिहा भएँ। जेलबाट रिहा भएपछि मैले पुनः अनेरा सोभियोको नेतृत्व सम्हाल्दै थिएँ। 46 सालको जनआन्दोलनमा मैले पर्वत जिल्लामा नेतृत्वदायी भूमिका निर्वाह गरेँ। 2046 सालको जनआन्दोलनको सफलतापछि मलाई नेकपा एमाले मुस्ताङ जिल्लाको पार्टी सचिवको जिम्मेवारी सुम्पियो र 47 सालमा म मुस्ताङ जिल्लामा पार्टी सचिवको रूपमा जिम्मेवारी सम्हाल्न पुगेँ र पहिलो आम निर्वाचनलाई सफलतापूर्वक पुरा गरेर मुस्ताङ जिल्लाबाट नेकपा एमालेको उम्मेदवारलाई विजय गराएँ र 48 सालमा म बागलुङ जिल्लामा पार्टी सचिवको रूपमा सरुवा भएर आएँ। 48 सालमा बागलुङ जिल्लाको पार्टी अधिवेशनबाट म सचिवको रूपमा निर्वाचित भएँ र लगत्तै 49 सालको स्थानीय निर्वाचनमा पर्वत जानुपर्ने भएको हुँदा मैले त्यो पार्टी सचिवको जिम्मेवारी छोडेर पर्वत सरुवाबाट गएँ र 49 सालकै स्थानीय निर्वाचनमा तत्कालीन पर्वत जिल्लाको रामजा देउराली गाविसको अध्यक्षको उम्मेदवार बने र त्यो उम्मेदवारीसँगै मैले गाविस अध्यक्ष भएर 5 वर्षको कार्यकाल पुरा गरेँ। 54 सालमा पनि म पुनः सोही गाउँ विकास समितिको अध्यक्षको जिम्मेवारी लिएँ र तत्कालीन जिल्ला विकास समितिको सभापतिको रूपमा मैले 5 वर्ष पुरा गरेँ। त्यसपछि 54 सालमा पार्टीको 6 राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा भएको थियो र 6 राष्ट्रिय महाधिवेशनबाट म नेकपा एमालेको केन्द्रीय कमिटीको वैकल्पिक सदस्य रूपमा जिम्मेवारी लिएँ। 7 राष्ट्रिय महाधिवेशनमा म केन्द्रीय कमिटीको सदस्यमा विजय हुन सकिनँ र त्यसको केही समयपछि केन्द्रीय सल्लाहकारको जिम्मेवारीमा रहेर निरन्तर पार्टी काममा लागिरहेको थिएँ। 8 राष्ट्रिय महाधिवेशनमा पुनः म केन्द्रीय कमिटीको सदस्य भएँ। 9 राष्ट्रिय महाधिवेशनबाट म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँदै पोलिट ब्युरो सदस्य भएको थिएँ। म राष्ट्रिय सभामा गण्डकी प्रदेशबाट नेकपा एमालेको तर्फबाट उम्मेदवार भएर विजयी भएको थिएँ। राष्ट्रिय सभाको अध्यक्ष हुनुको सँगसँगै मैले पार्टी जिम्मेवारीबाट बिदा लिएको छु। फाटफुट कविताहरू लेख्ने कामहरू गरेँ, लेखहरू लेखिरहन्थेँ र वैचारिक कामहरू र साङ्गठनिक काममा नै मेरो धेरै रुचि रह्यो र पछिल्लो कालखण्डमा जब म गाविस अध्यक्ष भएँ र जीविस सभापति भएँ, यो सँगै विकास निर्माण र पूर्वाधारको काम गर्दै देशको परिवर्तनलाई संस्थागत गर्न र आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नको लागि पूर्वाधार क्षेत्रको काम गर्नुपर्ने, विकास निर्माणको काम गर्नुपर्ने हुँदा म अहिले राष्ट्रिय सभाको अध्यक्ष भएर पनि अध्यक्षको जिम्मेवारीको साथसाथै विकास निर्माणको काममा, पूर्वाधारको विकासको काममा नै म धेरै केन्द्रित भइरहेको छु।